सम्पूर्णलाई स्वागत छ इक्जाम सञ्जाल डट कममा आज दुई हजार सतहत्तर साल भदौ चौबिस गते बुधबारको गोर्खापत्रको सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारी लिएर आएको छु तपाईँहरूले हेर्नुहोला फ्रन्ट कभरमै रहेको छ नागरिकमा त्रास हटाउन मनोसामाजिक परामर्श भनेर रहेको छ साँच्चै नै जुन यो कोरोनाको त्रास हटाउनको लागि चाहिँ एउटा मनोसामाजिक र एउटा उच्च मनोबलको साथमा हामी चाहिँ रहनु पर्दछ बस्नु पर्दछ र एकै दिन दुई हजारभन्दा बढी कोरोना मुक्त भएको छ जुन लगभग लगभग तेत्तिस हजारको नजिक चाहिँ निको हुने को सङ्ख्या तेत्तिस हजारको नजिक पुगेको छ र ने र ने, नेपालमा लगभग जुन कोरोना सङ्क्रमितको कुल सङ्ख्या चाहिँ अडचालिस हजार एक सय अडतिस पुगेको छ जसमध्ये चाहिँ तेत्तिस हजार चाहिँ निको भएर चाहिँ फर्किसकेको छ यो यो पुरै सङ्क्रमितको सङ्ख्या नै जुन गर्नुपर्ने प्रावधानको कारणले अलिकति बढी चाहिँ देखिएको छ यसमा र ब्याजदर परिवर्तनमा जुन राष्ट्र ब्याङ्कको अङ्कुश रहेको छ जुन विभिन्न ब्याङ्कहरूले प्रदान गरेको कर्जामा चाहिँ हचुवाको पारामा चाहिँ ब्याज दर परिवर्तन गर्न नपाइने कुरामा चाहिँ जुन कडा गरेको छ र आ, जुन जनयुद्धका सहित सुरेश वाग्ले र भीमसेन पोखरेल प्रति चाहिँ जुन श्रद्धाञ्जली चाहिँ अर्पण भएको छ जुन शहीदप्रति श्रद्धाञ्जली अर्पण भनेर यो विषय रहेको छ र सुधारिएको लोगो संसदमा भनेर यो निकै एउटा महत्त्वपूर्ण न्युज रहेको छ जुन संसदको लोगो को जुन नमुना चाहिँ जुन संसद सचिवालयमा पठाइएको छ र जुन संसद लोगोको चाहिँ जुन कलाकार चाहिँ टेकबीर मुखियाले चाहिँ तयार पार्नुभएको जुन डिजाइन रहेको छ संसद लोगोको डिजाइनकर्ता चाहिँ टेकबीर मुखिया है टेकबीर मुखिया जसमा चाहिँ जुन संसदकोमा चाहिँ जुन लोगोमा चाहिँ नेपालको नयाँ नक्सा नेपालको झन्डा र त्यसको मुनि रहेको सङ्घीय संसदको नाम चाहिँ नाम सहितको चाहिँ जुन जुन नेपालको चाहिँ जुन लोगो जुन संसदको लोगो रहेको थियो त्यो बिग्रेको कारणले फेरि यसलाई चाहिँ तोहार पारिएको थियो र त्यसमा केही चाँदीका जलप र केही सुनको जलबको प्रयोगद्वारा चाहिँ जुन संसदको लोगो चाहिँ बनाइएको छ भूमिको अधिकतम प्रयोग जरुरी भनेर यो रहेको छ जुन कित्ता काठ चाहिँ जुन अहिले खोलेको छ विगत दुई तिन वर्षदेखि बन्द रहेको किता काठलाई अहिले चाहिँ अब त्यसको रोक्नको लागि पनि माग गरिएको छ जुन कृषि क्षेत्र युक्त जति पनि जग्गा जमिनहरू फेरि कित्ता काठ भएर व्यापार बिक्री हुने सम्भावना बढेको कारणले त्यसलाई चाहिँ रोक्ने कुरा रहेको छ सा। र साक्षर नेपाल घोषणा प्रभावित भएको छ जुन कोरोनाको कारणले र म अन्य महत्त्वपूर्ण जानकारी दिन चाहन्छु उच्च मनोबल र सामाजिक उत्प्रेरणाले जितिन्छ कोरोना साँच्चै नै उच्च मनोबल र सामाजिक उत्प्रेरणाले नै कोरोनालाई चाहिँ जित्न सकिन्छ होइन तनावमा डिप्रेसनमा गयो भने कोरोनाले हामीलाई चाहिँ अलिक बढी नै चाहिँ दुःख दिने गर्दछ पालसाङ ऊले सिङ्गो वस्तु बस्ती किच्ने त्रास पालसाङ ऊ भनेको के हो भन्दै गर्दाखेरि यो पालसाङ ऊ भनेको चाहिँ यो यो चाहिँ जुन नुवाकोटको नुवाकोटको एउटा गाउँको चाहिँ जुन पालसाङ ऊ नाम गरेको चाहिँ एउटा विशाल ठुलो चट्टान रहेको छ र त्यही विशाल चट्टान जुन पालसाङ ऊ खसेर चाहिँ तल बस्तीलाई चाहिँ किच्ने त्रास चाहिँ बढिरहेको छ चा, पालसाङ ऊ भनेको एउटा ठुलो चट्टानको नाम रहेको छ छुवा नुवाकोटको है पालसाङ ऊ यस्ता जानकारीहरू तपाईँ हामीले लिनै पर्दछ चिनसितको सुमधुर सम्बन्ध भनेर जुन पुरुषोत्तम बस्ने सरले लेख्नु भएको निकै नै एउटा राम्रो लेख छ मुस्ताङ घटनामा चिनले नेपालसँग चाहिँ क्षमा मागेको थियो भन्ने कुरा रहेको छ र त्यसै गरी शिक्षामा कोरोना कहर को भनेर प्राध्यापक डाक्टर भीमदेव भट्ट सरले लेख्नुभएको लेख रहेको छ हुन्छ म तपाईँहरूलाई अहिले यो सामान्य ज्ञान वस्तुगत प्रश्नोत्तरतर्फ पा म तपाईँहरूलाई जोड्न चाहन्छु अन्य जानकारीहरू म तपाईँहरूलाई दिने नै छु सुरुमा रहेको छ विक्रमसम्म दुई हजार सतहत्तर भदौ बाइसमा मनाइएको सत्रौँ निजामती सेवा दिवसको नारा चाहिँ स्वच्छ र निजामती स्वच्छ र सक्षम निजामती प्रशासन समृद्धि र सुशासन रहेको छ है पछाडि समृद्धि र सुशासन सधैँ छ स्वच्छ र सक्षम निजामती प्रशासन रहेको छ र नेपालमा विक्रमसम्म दुई हजार एकसठीदेखि हरेक वर्ष भदौ बाइस गते यो दिवस मनाउने गरिएको छ र दुई हजार एकसट्ठीमा मनाइएको पहिलो निजामती सेवा दिवसको नारा सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता भनेर रहेको थियो सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता वन एन दुई हजार छत्तर अनुसार वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग एवं वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै वस्तु समेतलाई के भनिन्छ ओखेटो आ आखेटो पहाड भनिन्छ है जुन वनजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै पनि अङ्गलाई चाहिँ आखेटो पहाड भनिन्छ र वन एन दुई हजार छयत्तर अनुसार वन भन्नाले के बुझिन्छ वन एन दुई हजार छयत्तर अनुसार वन भन्नाले चाहिँ पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र र सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाइ हुर्काएको वा संरक्षण गरिएको वनलाई बुझिने र रा राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन वन संरक्षण क्षेत्र सामुदायिक वन साझेदारी वन धार्मिक वन कबुलियती वन र रा प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर प्रादेशिक वन बन, भनेर बन चाहिँ बुझिन्छ र नेपालको कुन ठाउँमा हाब्रे रेड पाण्डाको प्रजनन केन्द्र रहेको छ जुन इलाममा रहेको छ नेपालको चाहिँ इलाममा हाब्रे रेड पाण्डाको चाहिँ प्रजनन केन्द्र रहेको छ र इन्द्र सरोवर ताल मकवानपुरमा पर्दछ जुन कुले खानी जलविद्युत परियोजनाको लागि निर्मित सात किलोमिटर लामो जुन जलाशयलाई नै चाहिँ जुन मानव निर्मित जलाशयलाई नै सरोवर भनिन्छ र युवराज्ञी इन्द्र राज्य लक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको थियो र यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल पनि रहेको छ र यो तालमा मत्स्यपालन र पर्यटकीय दृष्टिले पनि आकर्षक स्थल चाहिँ बन्न पुगेको छ खैराला दरबार कैलालीमा है खैराला दरबार चाहिँ कैलालीमा छ भने हतुवागढी दरबार चाहिँ भोजपुरमा रहेको छ हतुवागढी भोजपुर खैराला चाहिँ कैलाली अन्डा पार्ने स्तनधारी जीव चाहिँ प्लेटिप्स प्लेटिपस रहेको छ अन्डा स्तनधारी निस्थारीजी प्लेटिपस र ओलाङचुङ गोला ताप्लेजुङमा पर्दछ भने छेकमपार चाहिँ गोर्खामा पर्दछ ओलाङचुङ गोला ताप्लेजुङमा पर्दछ भने छेकमपार चाहिँ गोर्खामा पर्दछ र तमु सङ्ग्रहालयमा लमजुङ तमु सङ्ग्रहालय लमजुङमा छ भने लेप्चा सङ्ग्रहालय चाहिँ इलाममा रहेको छ तमु सङ्ग्रहालय लमजुङमा छ भने लेप्चा सङ्ग्रहालय चाहिँ इलाममा रहेको छ र विश्वमा सबैभन्दा सानो लाली गुराँसको फुल मुगु जिल्ला स्थित रारा क्षेत्रमा पाइन्छ भने विश्वमा सबैभन्दा सानो लाली गुराँसको फुल मुगु जिल्ला स्थित राराताल क्षेत्रमा पाइन्छ भने सबैभन्दा ठुलो लाली गुराँसको फुल चाहिँ इलाममा पाइन्छ है ठुलो इलाममा र सबैभन्दा सानो लाली गुराँस चाहिँ मुगु जिल्लाको रारा ताल क्षेत्रमा र प्रतिनिधि सभा निर्वाचन दुई हजार चौहत्तरमा प्रत्यक्षतर्फ कति महिला उम्मेदवार विजयी भएका हुन् छजना प्रतिनिधि सभा निर्वाचनमा दुई हजार चौरात्तरमा चाहिँ प्रत्यक्षतर्फ चाहिँ छजना चाहिँ महिला चाहिँ विजय चाहिँ हुनुभएको थियो पवित्र निरौला खरेल झापा पम्फाभुषा ललितपुर पद्माकुमारी अर्याल स्याङ्जा दुर्गा पौडेल प्युठान कमला रोका पूर्वी रुकुम र बिना मगर कञ्चनपुर हुनुभएको छ र नेपाल सरकारले पाँच विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय दुई हजार पचहत्तर चैत्र अठाइस गते गरेको हो दुई हजार पचहत्तर चैत्र अठाइस गते पाँच विकास क्षेत्रको प्रावधान खारेज र फ्रम थर्ड वर्ल्ड टु फर्स्ट नामक कृतिका लेखक लिक् क्वान यु हुनुहुन्छ फ्रम थर्ड वर्ल्ड टु फर्स्ट नामक लिक क्वान यु र नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ दुई हजार पच्चिससम्ममा सन् दुई हजार पच्चिससम्ममा नेपाललाई डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ र लेजर स्पिड गन चाहिँ सवारी साधनको गतिको मापन प्रविधिसँग सम्बन्धित रहेको छ प्रदेश एकले तय गरेको प्रादेशिक मूल नारा स्वच्छ सुखी र समुन्नत प्रदेश रहेको छ स्व स्वच्छ सुखी र समुन्नत प्रदेश चाहिँ प्रदेश एकले तय गरेको प्रादेशिक मूल नारा रहेको छ र काठमाडौँ उपत्यकामा बिस वर्ष पुराना सवारी साधन चलाउन रोक चाहिँ विक्रमसम्म दुई हजार तिहत्तर फागुन अठार गते चाहिँ देखि चाहिँ लागू गरिएको छ जुन यातायात व्यवस्था विभागको अनुसार फागुन अठारदेखि दुई हजार त्रिहत्तर ते फागुन अठारदेखि बिस वर्ष पुराना सवारी साधन चाहिँ चलाउन नपाइने भनेर रहेको रोक छ जुन विशेष गरी प्रदूषणको कारण चाहिँ जुन बिस वर्ष पुराना सवारी कारण चाहिँ हटाउनु पर्ने चाहिँ कारण रहेको छ काठमाडौँ उपत्यका विकास प्राधिकरण को स्थापना चाहिँ दुई हजार विक्रमसम्म दुई हजार उन्सत्तरी साल बैशाख एक गते भएको छ काठमाडौँ उपत्यका विकास प्राधिकरण केभिडिएको स्थापना दुई हजार उन्सत्तरी बैशाख एक गते भएको छ सहरी विकास मन्त्रालय अन्तर्गत रहेको यसको मुख्य कार्यालय अनामनगर काठमाडौँमा रहेको छ नेपाललाई कहिलेसम्म सुन्ने भोकमरी जिरो हङ्गर मुलुक बनाउने योजना रहेको छ सा। सन् दुई हजार पच्चिससम्ममा चाहिँ ने नेपाललाई चाहिँ सुन्ने भोकमरी जुन यो एसटिजिएस जुन सस्टेनेबल डेभलपमेन्ट गोल्स जुन दिगो विकासको लक्ष्यमा पनि यो जिरो हङ्गर पर्दछ र यसलाई चाहिँ नेपालले दुई हजार पच्चिससम्ममा नै सुन्ने बोकमारी चाहिँ को चाहिँ मुलुक बनाउने योजना रहेको छ दुई हजार तिससम्ममा हामीले जुन एसटिजिएस गोलका जुन सत्रवटा गोलहरू चाहिँ पुरा गर्नुपर्ने चाहिँ प्रावधान रहेको छ र विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको उन्नाइस सय एकदेखि चाहिँ नोबेल पुरस्कार प्रदान गर्न थालिएको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भन्ने उन्नाइस सय अडसट्ठीदेखि दिन थालिएको हो र नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ र यो पुरस्कार संयुक्त रूपमा तिनजनासम्मले चाहिँ पाउने सक्ने प्रावधान रहेको छ र रह संसारको सबैभन्दा अग्लो भवन बुर्ज खालिफामा नेपालको झन्डा चाहिँ दुई हजार छयत्तर असोस् तिन जुन संविधान दिवसको अवसरमा चाहिँ झन्डा चाहिँ एक मिनटको लागि चाहिँ फहराएको थियो र लगानीको वातावरण सहज बनाउने उद्देश्य साथ एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याइएको छ दुई हजार छयत्तर जेठ एक गतिदेखि चाहिँ एकल बिन्दु सेवा है सबै सेवा एकै स्थानबाट चाहिँ उपलब्ध होस् भनेर चाहिँ जुन एकल बिन्दु सेवा चाहिँ सेवा केन्द्र चाहिँ स्थापना गरिएको थियो र सेवाको सुरुवात पछि जुन उद्योग सञ्चालनका लागि आवश्यक सम्पूर्ण प्रक्रियाहरू चाहिँ एकै स्थानबाट उपलब्ध हुने जसले गर्दाखेरि जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरूलाई पनि एफडिआईहरूलाई पनि यसले प्रत्यक्ष प्रभाव पार्छ कि भन्ने आशा चाहिँ जुन नेपाल सरकारले राखेका थियो र काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको आरम्भ दुई हजार छत्तर फागुन पाँचदेखि सुरु गरिएको छ दुई हजार छत्तर फागुन पाँच देखि चाहिँ विद्युतीय तारलाई चाहिँ भूमिगत बनाउन सुरु गरिएको छ र अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर आठ तारिकमा पर्दछ अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर आठ तारिखमा पर्दछ र औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई शुक्ल पक्ष ब्राइट हाफ भनिन्छ औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई शुक्ल पक्ष भनिन्छ र पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई पक्ष डार्क हाफ भनिन्छ भने शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चाहिँ चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ र नेपाल विश्व पर्यटन सङ्गठन युएनडब्लुटिओको सदस्य उन्नाइस सय पचहत्तरमा चाहिँ बनेको हो यो सङ्गठनको स्थापना उन्नाइस सय पचहत्तर जनवरी दुईमा नै भएको थियो र नेपाल पनि विश्व पर्यटन सङ्गठन युएनडब्लुटिओको सदस्य उन्नाइस सय पचहत्तरमा नै भएको छ र नेपाल पर्यटन बोर्डको स्थापना चाहिँ दुई हजार पचपन्न पुस्व गते भएको छ नेपाल पर्यटन बोर्डको स्थापना दुई हजार पचपन्न पुस्वह्रमा विक्रमसम्म दुई हजार अठारमा स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्डको चाहिँ जुन नेपाल पर्यटन बोर्डको चाहिँ स्थापना भएको थियो र दुई हजार तेत्तिस फागुन बाह्रमा पर्यटन मन्त्रालय मन्त्रालयको स्थापना भएको छ र उक्त मन्त्रालयमा विक्रमसम्म दुई हजार उन्चालिसमा हवाई विभाग गाबी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नामकरण पनि चाहिँ गरिएको छ र त्यस्तै संस्कृतिको कार्य समेत थप गरी विक्रमसम्म दुई हजार सन्ताउन्नमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाइएको छ र राष्ट्रिय पर्यटन प्रवर्धन समितिको गठन विक्रमसम्म दुई हजार बहत्तर जेठ एकतिसमा गरिएको छ र यसको अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने व्यवस्था रहेको छ र पर्यटन परिषद परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री रहने व्यवस्था रहेको र धौलागिरी आइसफल ट्रेक भनी कुन ट्रेकिङ रुट रुटलाई चिनिन्छ धौलागिरी आइसफल ट्रेक भनेर चाहिँ म्याग्दीको गलेश्वरदेखि मुस्ताङको लेतेसम्म जुन करिब एक सय किलोमिटर करिब एक सय किलोमिटर जुन धौलागिरी आइसफल ट्रेक भनेर चाहिँ जुन म्याग्दीको जुन गलेश्वर मन्दिर रहेको छ जुन निकै नै प्रसिद्ध मन्दिर छ एउटै चट्टानमा चाहिँ बनेको त्यो मन्दिर रहेको छ गलेश्वर जुन तपाईँहरू मनाङ मुस्ताङ जोमसोम जाँदाखेरि चाहिँ बाटैमा तपाईँहरूले देख्न सक्नुहुनेछ गलेश्वरदेखि म्याग्दीको गलेश्वरदेखि मुस्ताङको लेतेसम्म चाहिँ एक सय किलोमिटरको जुन ट्रेकिङ रुट रहेको छ जुन पैदल रुट त्यसलाई चाहिँ धौलागिरी आइसफल ट्रेक छ र संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई सफा हावा दिवसको रूपमा चाहिँ घोषणा गरियो सेप्टेम्बर सात तारिकलाई है सेप्टेम्बर सात तारिकलाई सेप्टेम्बर आठमा चाहिँ जुन अन्तर्राष्ट्रिय साक्षरता दिवस परेको थियो भने सेप्टेम्बर सातलाई चाहिँ सफा हावा दिवसको रूपमा चाहिँ मनाइएको छ घोषणा गरिएको छ दुई हजार उन्नाइस डिसेम्बर उन्नाइसमा महासभाद्वारा सो दिवस घोषणा गरिएको र निलो आकाशका लागि सफा दिवसको रूपमा चाहिँ सो दिवस चाहिँ मनाइने चाहिँ जुन सन् दुई हजार बिसदेखि मनाइने भनेर राष्ट्रसङ्घले जनाएको थियो र नेपाल सरकारले कुन वर्षलाई वृक्षारोपण वर्षको रूपमा चाहिँ मनाउने घोषणा गरेको छ आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरलाई चाहिँ नेपाल सरकारले चाहिँ वृक्षारोपण वर्षको रूपमा चाहिँ मनाउने घोषणा गरेको छ वृक्षारोपण वर्षको अनौपचारिक सुरुवात विक्रमसम्म दुई हजार छत्तर असार चौधमा गरिएको थियो र नेपालमा हरेक वर्ष असार चौधमा वृक्षारोपण दिवस पनि मनाइने चाहिँ भएको छ हुन्छ यो निकै नै महत्त्वपूर्ण जानकारीहरू मैले तपाईँहरूलाई दिएँ प्रस्तुतकर्ता केसी सरलाई पनि म धन्यवाद दिन चाहन्छु तपाईँ हामीले सबैलाई धन्यवाद दियौँ लाइक सेयर कमेन्ट गर्नुहोला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला यस्तै महत्त्वपूर्ण हरेक बुधबारको गोर्खापत्रबाट तपाईँहरूलाई सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूले प्राप्त गर्नुहुनेछ तपाईँहरू इक्जाम सञ्जाल डट कमसँगै रहनुहोला सम्पूर्ण महत्त्वपूर्ण करियर गाइडिङका सूचनाको लागि तपाईँहरू इक्जाम सञ्जाल डट कमसँगै रहनुहोला हुन्छ धन्यवाद